हेलो गाइस, नमस्ते एन सेवा सेमुना जोडले गाइसहरू, म चाहिँ यहाँ निशालाई भेट्न आएको, तर कता हो कता लोकेसनै थाहा नपाएर हो कि यहाँ पाकिस्तानी स्कुल भन्ने ठाउँमा चाहिँ आइरहेको छु। पाकिस्तानी स्कुल तर कहाँनिर बस्छ भन्ने कुरै थाहा भएन। त्यसलाई अहिले चाहिँ म वेट गरेर बसिरहेको छु। मलाई ट्याक्सीले आधा बिचमा चाहिँ झारिदियो, त्यही भएर गाइजहरू म चाहिँ अब निशासँग भेटेर तपाईँहरूलाई देखाउँछु है त। ल म्याडम, ढोक्सी चाहिँ घरबाट आएको, आम्मा के विधि मोटाएको के अरे, फाइनली बोक्सीले मलाई कता कता ढुङ्गाएर भेट भयो। यतै जस्तो लागेको थियो कि तिम्रो घर मलाई, अनि त्यही भएर यहाँबाट सिधा कहीँ जानु सकेन, यही रोड नछोडिकन गयो। अन्त ऊ पर पुऱ्याइदियो, अनि त्यहाँबाट ऊ यहाँ उसको बकलाकै छेउमा हो, फेरि पर पनि होइन, फेरि उता के उता भन्छ, अन्त एउटा काली पनि भइसक्यो, काली भयो है। ल अब केही छैन, अहिले हामी चाहिँ दुई महिनामा भेट भयो, म चाहिँ मायाहरूसँग मायासँग। तर यहाँ त खासै जाडो रहेन छ हौ, मान्छेहरू सुतिराखेको होला तिम्रो रुममा है, गइसक्यो एउटा बहिनी छ मेरो रुम, मेरो रुम चेन्ज गरिदिएछ हो। आज त अब अरू अब रुम चेन्ज गरिएपछि त तलको बेडमा गरेको थिएँ नि त, अब माथि सुत्नु पर्ने होला, यत्रो मोटो मान्छे लड्ला हो फेरि। अनि अब एउटा दिदी घर गएको छ भोजपुरको, त्यो दिदी तल सुत्दो रहेछ, ऊ नआउने त्यहीँ सुत्नु। अनि कहाँ यत्रो मोटो मान्छेले त पस भने त पल्टेला पनि त, फेरि यत्रो छ फेरि त्यो दिदी त, अनि म धेरै होइन 6 केजी मात्रै मोटाएँ आम्मा है फेरि, तर मोटाएको जस्तो देख्दिनँ त है त हो पश्चिमतिर। अनि माया नि बिग्रिनु सक्नु बिग्रे, मेरो यहीँ हुँदा त बिग्रेछ तिमीले झन्। हिजो टिकट काट्ने ठाउँमा चाहिँ मेरो पैसाहरू उठाउनु छ भन्नु, म आइहाल्छु भनेर छ्या हप्सिने जस्तै देख्छ। अनि कस्तो यहाँ भित्र पर खप्द है तिमी त, म उयो घरदेखि त्यही त, म त उता त्यसको ऊ जस्तो लागेको थियो, यस्तो सिधा आउँदाखेरि सिर्जनाकै घर पुग्नु जस्तो लागेको थियो। अनि त्यहाँबाट गाइडहरू यता चाहिँ त्यस्तो भ्यू देख्न सक्नुहुन्छ, निशाको घर छेउमा हो त है, खतरादेखि त रहेछ है, पुरा पार्क हेर्दै बस्छ तिमीहरू अब। अनि यो देखाउँदै बसेर खा, अनि उभाख्नुमा अनि त्यहाँबाट होइन, अनि श्रम गरेको थिएन टिकट काट्दाखेरि, दुई दिन पछि गइस् भने चाहिँ कहीँ श्रम गर्नुपर्छ भनेको थियो, अनि त्यहाँबाट श्रम त छैन भने, श्रम छैन भने फर्किहाल भन्यो हेर्न है भित्र। अनि के अरे पुरा अर्जुन दाइले तिम्रो श्रमको टाइम यति छ, त्यही पनि गर्नुपर्छ कि पर्दैन सोध भनेर, तर श्रमको लिस्ट निकालेर उसमा म्यासेन्जरमा हाल्नुभएको थियो कि, अनि त्यो यसो हेरेको के दिमागमा आएछ, हेरेको त रहेछ, अनि त देखाएको त भयो बिजा भयो, नत्र भयो बिजो, नत्र भए त म फर्केको त नि त्यत्रो त्यहाँदेखि आउँछ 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 भन्दा भन्दै भित्र बस्ने हो तिमी त। अब बच्चा भएर कोही हेर्ने मान्छे भएको भए पो, अनि गर्नु त अब घर फर्काउने खण्डहरू कोही छैन, म धेरै माथि झरेछु, अनि मलाई लिनु आएको बिचरा मोटा चाहिँ भोक लागेको छ कि, म त्यही खानु मन छैन नि त बगालबाटतिर, केही छैन यता होटल छोटेल, ब्लक 6 चाहिँ रह, ब्लक 6 स्ट्रिट 5 रह, हामी चाहिँ खाइन त्यो अब आइसक्यो, भोकै आएको छ अरे, अब नास्ता देखाउँछु नि तिमीहरूको त नेपालहरूले खत्तम रह। नास्ता गर्छौँ, नास्ता पाउँदो रहेछ, यहाँ चाहिँ स्विटहरू पनि पाउँदो रहेछ, स्विटहरू हामी चाहिँ अब जब मेरो चिया उसको चाहिँ पिठा चिया, हाम्रो चाहिँ ब्रेकफास्ट हुँदैछ, त्यहाँ चाहिँ बस्नुपर्ने हो कि खासहरू चाहिँ हामी चपातीहरू चाहिँ किनेर खान्छ, म त कस्तो गालामा संसारै मासु टुटेको त होइन, ठिकै छ ज्यान पनि त नि त फेरि दामी छ, यहाँ त मिठो छ, यहाँ त टेस्ट गर्नुपर्ने
यता गयो उता गयो पैसा दिने मान्छे भएपछि त के इन्डियन होटल छ है गाइजहरू तपाईँहरू पनि नास्ता खान चाहनुहुन्छ नि ब्लक फाइभमा कहाँबाट जाने हुन्न अरे यहाँ बिल्डिङभित्र बस्ने मान्छेहरू चाहिँ हेरे हुन्छ हामी दिदीबहिनी मात्रै खास चाहिँ हेर्नु अटाउला जस्तो छ अलिकति हरियोहरू राख्नु कस्तो हो है झर्नुपर्ने रहेछ भनेर के लेखिदिएका छन् घरबाट हेर्नुपर्ने हुन्छ गाडीबाट यत्रो यत्रो लिइदिएको छ सामानहरू के आएका छन् हेर्नुपर्छ यहाँ चाहिँ हाम्रो म्याडमले मलाई चाहिँ गिफ्ट ल्याइदिनु नेपालबाट ब्लु नै लाउनु मेरो धेरै रेडहरू पनि छ यसरी ट्राई गर्छु है त राम्रो देखेर मलाई थ्याङ्क यू सो मच फर गिफ्ट आई लभ यु टु थ्याङ्क यू वेलकम गिफ्ट पनि पाइसक्यो नेपालबाट सामान हेर्न सक्यो हजुर यति धेरै पठाएर ल है गाइजहरू ककसको ककसको छ यहाँनेरि आम होला सबैजना छिटो छिटो पार्सल ल्याउनुलाई ल्याइदिने मान्छे यता मैले लुकाउँछ कि केही सामान भनेर हतार हतार लिन आएछ आमा यहाँ छ थ्याङ्क यू सो मच एकदम स्पेसल छ दुबईबाट आएको थियो अरे भन्नु खोल्नु ल अनबक्सिङ हुँदैछ है नाना यो कति थाहा छ 550 रुपियाँ विदेशबाट किनेर लाउँछौ निशा बहिनीको ज्यान हेरेर त्यस्तो चोरचार गर्ने जस्तो खा त चोरेर खाने अरूको डाहा गर्ने त यत्रो मरिहाल्छन् मेरो ल्याएन क्या अरे तिम्रो त अब भनेको अब ल्याइदिनु त अरू अरूको नि अब त्यहाँ अब यहाँ आमामा भन्छ होला होइन ल है गाइजहरू अनबक्सिङ भयो हो कसको टुपिएम चाउचाउ टुपी चाउचाउ चाहिँ कसको हो यो चाहिँ ल कसको टुपिएम चाउचाउ चाहिँ भनिहाल्नु त यहाँ मलाई पनि एक प्याकेट दिइ पठाइहाल्नु फुटेछ भाइ यो चाहिँ कुन चाहिँ लक्की मान्छे रहेछ भाइ मान्छेको सानो त्यही अघिको भाइको होला ला कपडा लागेन छ के धन्नु छैन लाग्यो हजुर यो चाहिँ नेपालबाट आएको चाहिँ यो चाहिँ मेरो माइजूको हो ओहो यो चाहिँ मेरो म आफ्नै हो घिउ घिउ होइन अचार होइन यो चाहिँ सफल भएको होला यो चाहिँ मेरो आफ्नै हो आमामामा हेर्नुहोस् है यो चाहिँ सफल भएको हो गाइजहरू यो चाहिँ के हो यो पनि सफल बफ हो बफ त निशाले बफ चाहिँ खाँदैन यो सफल भएको चाहिँ त्यो ठाउँ राखिदिउँ है ल है सफल भाइ एक्लै खानु भएन है यहाँनिर सफल भाइ भाइकै रह अलिकति त्यो लिएर जानु पऱ्यो नि यो पनि सफल भएको हो जिउ ल सफल भाइ हेर है मैले यो भिडियो यो चाहिँ यो मैले फुटाएको के रहेछ यसरी प्याकिङ गरेको भनेर सुकुटी रहेछ यो यो चाहिँ प्रतीक छको ज्वाइँको यो भरत मेरो भरत भाइको हो यो चाहिँ है धेरै सामान त थोरै भएर यो त भिडियो कल गर्नुपर्छ कसको हो मलाई थाहा यो प्रतीक छको हो टुपिएम चाउचाउ चाहिँ चोर्ने अरे है एउटा दिदीले भन मेरो हो यो चिउरा पनि यत्रो यत्रो ल्याउने हो त यो मेरो हो एउटा पनि फरक परेन सरी म्याडम सरी यता देखाउँ न यहाँ भिडियोमा यो पनि मेरो हो यो पनि ठेरी यो पनि मेरो हो यो पनि मेरो गाइजहरू स्पेसल हो कपालमा मजा हेलो अनि यो पनि मेरो हो आमामामा आफ्नै रहलैलाई सबै मलाई यस्तो यो के हो यो खोर्सानी होइन हौ
टमाटरको सिम्टा हो यो. थाहा छ यो कस्तो मिठो हुन्छ भनेर थाहा छ होला नि. थाहा छैन मलाई. यो जुन पनि यो चाहिँ मेरो मलाई माया गर्ने मान्छेले बनाएको कुरा हो. अनि यो प्रतीक्षाको ज्वाइँको हो. ल यो गाइजहरू अब यहाँ यसरी राख्नु पर्यो अनि संसार देखिन्छ नि त है. ल ल गाइजहरू जल्दी उहाँबाट. अनि यो चाहिँ यो तपाईँको हो कि मेरो भरत भाइको हो भनेर बुझ्न सकेको छुइनँ. यो प्रतीक्षा त जोइन्टको आमामामा को हो प्रतीक्षा भनेको त थोरै रहेन त. तपाईँको हो कि कसको है? मलाई दिदीले पठाइदिनु भएको अचार अनि यो तपाईँको दिदीले पठाइदिएको अनि खराङको उको मासु छ. के अचार त निकालिदिएको हो. यो चाहिँ भरतको त्यसो भए मासु छ. अनि बिचरा त्यो भरत अघि मैले फोन गरेको भाइको त कति छ त्यही लुगा र यो यति नै होला. अनि ऊ छ भिनाजुले पठाएको सालीलाई. अनि कति राम्रो बट्टै नै राम्रो छ है. मासु ऊ त्यो चक्कु कहाँ राख्यो नानी भन्नु त. यो के हो यो? अनि यत्रो बोकेर कसरी आयो होला भनेर भन्नु न. धन्यवाद ल्याएको रहेछ भन्नु त. थ्याङ्क्यु थ्याङ्क यू. मेरो सामान त्यही यो अनि यति अनि यही यति मकै भटमास पनि आएछ. सफलको अनि आएन भनेको होइन र सामान. सफलको सामान किनामा र ऊ चाहिँ नल्याइदिएको गुन्द्रुक ल्याइदिएको छु कति धेरै. यो पनि सफलकै होला सायद मेरो विचारमा. सफल भएको त. अनि यो पनि सफलकै होला. यहाँ हेर्नु सबै नजिक न आएन ऊहरूको. अनि यो एउटा घिउ मेरो हो. एउटा प्रतीक्षाको ज्वाइँको हो. अरू चाहिँ यही हो. अनि यो पनि सफल भाइकै हो. अनि सफल भाइको त मैले के सामान ल्याइदिएको छु यति युट्युब च्यानल हेर्नु हुँदैछ भने. अब यो गिटार बजाउने रे यो चाहिँ अब बा मलाई केही हो भनेर पक्रेको भए मेरै अब मै आउन पाउँदिनँ. के हो त्यो गिटार? खोइ यस्तो रे यो के हो मलाई थाहा छैन. यस्तो सामानहरू प्रायः लिन पनि दिँदैन. मैले एकदम जोखिमको सामानहरू नि ल्याएको छु. यो टिम्बुर सिम्बुर हो कि भन्नु त. ऊ त माथि कसको उताउली राखेको छ. त्यो मेरो इम्पोर्ट नै हो. अरू केही छ के हो आमा? त्यो त ननिकाल. अनि यो मेरो यो जिरा जिरा पिसेको जिरा म पनि अलिकति लान्छु. दिइहाल्छु नि अब इसन लिन आउने मान्छेलाई. नपाउने कुरै होइन. नपाउने कुरै छैन. अनि यो मलाई नानाले पठाइदिएको जस्तो लाग्यो. मलाई भिडियो पठाउनु भएको नि त. देखाउनु नि त मलाई एकपल्ट भिडियो हेरौँ मैले. ल भाइ यहाँनिर चाहिँ मैले अङ्कल यो भिडियो हेर्नुहुँदैछ भने होइन यहाँ निशाले अलिक कन्फ्युज भयो क्या. त्यही भएर मेरो हो कि तपाईँ उसको भाइको भनेर कन्फ्युज भयो. त्यही भएर म यहाँ हामीले काटेको छौँ है. फेरि हामीले झिकेको छैनौँ है त. ल यो चाहिँ मिस्टेकले काट्यो है. यो र मलाई मेरो दिदी भेनाले पठाइदिएको खोटाङबाट. एउटा यो चाहिँ अर्ग्यानिक चिउराहरू छ यहाँ चाहिँ. अनि यो मेरो हस्बेन्ड पतिज्यूले चाहिँ पठाइदिनु भएको. अनि यो चाहिँ मेरो दिदीले पठाइदिनु भएको काठमाडौँबाट. यो र अनि चाउ चाउ. थ्याङ्क यू सो मच नाना. अनि ल्याइदिने बुनुलाई पनि बहिनीलाई पनि निशालाई पनि. बाबा थोरै खानेकुरा सामानहरू यो हाम्रो गाउँको मात्र है. सबैको एक एक चिज ल्याइदिँदाखेरि पनि यति धेरै आउँछ. सबैको एक एक चिज होइन यहाँ अब दुई तिनजनाको मात्रै सामान ल्याएको. अब अझै चाहिँ ल्याइदिएको भए होइन कति आउँथ्यो होला भन न. आफै सोच त कुरा नगर. एउटा ख्याउ त. ओ माई गड. खोटाङको प्योर घिउ है गाईहरू. यो चाहिँ गाईको घिउ क्यार है. पहिलो छ त्यो पनि घिउ हो. यो मेरो यस्तो मोटा आएर भइराखेको छ. घिउ त मेरो झन् घिउ खाई खाई त कत्रो हुने होला है बिचरा. अब त मलाई यत्रो मोटायो भनेर खुसी हुने कोही छैन नि त. कसले खुसी हुन्छ? मेरो आमा पो मेरो छोरीलाई सुख रहेछ मोटाइ छ भन्नुहुन्थ्यो होला मोटो भयो भने. अब है गाइजहरू मोटाइ भनेर खुसी हुने भन्दा म कन्फ्युज भएको थिएँ गुना नानाको होला भनेर. गुना नानाले चाहिँ मर्का लगाएको छ भनेर होइन रहेछ. तपाईँले पनि मलाई यस्तो चाहिँ भाइको है भनेर भन्नुभएन सर. अनि यो चाहिँ खोलेको छ. खोलेर यो सफलकै हो. म चाहिँ खाँदिनँ. खाँदिनँ त्यही पनि मैले खोलेको छु. केही फरक पर्दैन खोले पनि होइन. म भनिदिन्छु नि यो घिउ भाइकै होला. अनि यो पहाडदेखि आएको हो. यो काठमाडौँबाट आएको हो. यो चाहिँ गाईहाटबाट आएको. थ्याङ्क यू है. पठाउनु हुने नाना दुइटा नानाहरूलाई यस्तो माया चाहिँ के. यो खोर्सानी त यहीँ पनि र पाउँछ.
लाई त नाना मैले सामान पाइसके म भन्दा धेरै आन्टी रिसाको बाट अरु कति सामान लगेर आफै निकालेको माया तारारे यो चाहिँ नानाले पठाउनु भएको आफ्नो यो खोटाङबाट नानाले पठाउनु भएको कुकुटी यो चाहिँ चिउरा यो खोटाङको चिउरा छ यसमा मिक्स मिक्स ल अङ्कल अनिल अङ्कल यो भिडियो हेर्नुहुँदैछ भने मैले अलिकति ऊ लगेको छु है भाइकोबाट टिम बोट निकालेर लगेको छु अलिकति कोठैको नआए त नानी अब के हाल्नु मुलाको अचार हेर्ने यस्तै हो एउटामा राख न एउटा प्लास्टिक त्यो कसरी गरेर बोरामा युज गराएको एकजनाकै यति धेरै त्यो बिचरा है यति धेरै ल्याइदिएछ सामान है धन्यवाद दिदी ल है गाइजहरू आफ्नो आफ्नो सामानहरू चिनेर लैजाउँ होइन यति नै त्यो ज्वाइँको यो सामान घरमै आइसकेपछि यस्तो यस्तो चिजहरू त्यही भएर छिटो आउँछ नि मेरो सफल भाइको बिचरा गिटार बजाउने रे मसला रे आफैले पिसेको हो तिमीले यो अचार हो है त्यो चाहिँ के अचार यस्तो फिलिङ्गे होइन अलिकति खान्द के हो यो मेरो बुहारीले स्पेसल बनाएर लगाइदिएको फिलिङ्गे आलस आलसको रह अब नि यतिकै अचार हो अचार हो खानु त मन पर्छ कि पर्दैन फिलिङ्गेको जस्तै हो क्या दामी रह मेलो के गर्दाखेरि छोप हाल्दा पनि हुन्छ कि बनाउँदाखेरि ल सबैजना यो भिडियो हेरेर चाहिँ आउनु होला है कपासको फेरि त्यो पानी छैन त्यसमा छैन ल धन्यवाद स्पेसल हाम्रो घरको टाइचिन चिउरा हो चिउरा है कहाँको खोटाङको कि गाई हाटको काठमाडौँको काठमाडौँ ललितपुरको चिउरा है अझै मिठो छ कि छैन मिठो खानु मासुसँग खानु मिठो हुन्छ क्या ल भयो भयो सबैले खुवाउनु भएको तिमीले पनि यो चाहिँ अब स्पेसल मेरो आन्टीलाई यसमा चाहिँ आई लभ यू भन्छु मेरो आन्टीले जहिले मलाई यस्तो मसला पर्छ भनेर पोहोर पनि मैले यहाँ बसेको महिनामा यो चाहिँ जिरा मात्रै हो जिरा मात्रै हो जिरा मात्रै हो केमा मिलमा पिसेको हो कि ढिकैमा आफैले किनेर लिएर अनि मिलमै पिसेको हो ए त्यो त अलिक लगाऊ यार मसला चाहिँ मलाई पनि मनपर्छ उको चाहिँ ल धन्यवाद ल है गाइजहरू यहाँ मैले चाहिँ टुक्का र पाली भयो अब नेपालबाट आएको सामानहरू चाहिँ यही हो कसको कति कति के हो भन्ने कुरा यहाँ भिडियोमा हेरेर छिटो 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 आउनु होला नत्र भएदेखि अब घाटा हुनसक्छ घाटा केही हुन्छ अब म चाहिँ सामानहरू लिएर घर जान्छु अहिले चाहिँ म निसाकोमा छु अहिले चाहिँ यति नै घरमा पुगेर बाई बाई आज राति माया केही झल्कोले निन्द्रैला छैन साँच्चै हो निन्द्रैला चाहिँ मलाई मेरो पनि आएको छ थ्याङ्क यू मैया थ्याङ्क यू सो मच हजुरलाई धन्यवाद तपाईँलाई मेरो नाना उफ्केको खोर्सानी पिनेर तेलमा तारेर पिनेर लसुन त्यो तेलमा पुऱ्याएर पिनेर पेस्ट गरेर टिम्बु त्यसको मङ्गल सो मच तपाईँलाई है राम्रो कोसेली पठाइदिनु भएकोमा बङ्गुरको मासु फ्याँक्नु खोज्दै थियो मैले बरु बङ्गुरको मासु चाहिँ जसरी पनि ल्याइदिएँ बरु चाउचाउहरू चाहिँ पठाइदिनु हुने नाना नरिसाउनु अब गाइजहरू नाना चाहिँ रिसाइराख्नु भएको छ मेरो बिचरा अचार मेहनत गरेर पकाउनु भएर पठाइदिनु भएर छ बिचरा निजा बहिनीकोमा पनि अब धेरै भएपछि के गरोस् र उसले पनि होइन केही गर्नु त ऊ छैन उसलाई पनि अब दोष दिएर हुँदैन अब सामान मान्छेहरूको चाहिँ धेरै धेरै भएको कारणले गर्दाखेरि उसले एयरपोर्टमा झिकेछ होइन ऊ चाहिँ अचार चाहिँ आएन त्यही भएर नाना चाहिँ झन् अचार चाहिँ राम्रो थियो नानी अचार चाहिँ झन् आएन छ भनेर अलिक रिसाउनु हुँदैछ केही छैन नाना थ्याङ्क यू सो मच सी यु नेक्स्ट भिडियो नेक्स्ट ब्लग है त